ॐ नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अत्यन्तै पावन श्री विष्णु पुराण अन्तर्गत आजको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, कृष्ण अनि बलरामका विभिन्न प्रसङ्गहरूलाई हामी श्रवण गरिराखेका छौँ। आजको प्रसङ्ग पनि यहीँ अगाडि बढ्दैछ, अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। पराशर नाम गरेका मुनिले ती मैत्रेयादि ऋषिहरूका समीपमा बताउँदै जान लाग्नुभयो। एक दिन बलराम तथा श्री कृष्ण सँगै सँगै गाई चराउँदै अति रमणीय तालवनमा पुग्नुभयो। उक्त दिव्य तालवनमा धेनुक नामक एउटा गधाको आकार भएको दैत्य मृग मांसको आहार गर्दै लामो समयदेखि बस्दै आएको थियो। उक्त तालवनलाई पाकेका फलहरूका ऐश्वर्यले सम्पन्न देखेर त्यसलाई टिप्ने इच्छाले गोपगणहरू गोठालाहरू भन्दछन्, दाजु राम र कृष्ण, यो भूमि प्रदेशको रक्षा सधैँ धेनुका असुर नाम गरेको राक्षसले गर्ने गर्दछ, तसर्थ यहाँ यस्तो पाकेको फल लागेका छन्। आफ्नो सुगन्धले सम्पूर्ण दिशाहरूलाई हर्षित गराउने यी तालका फलहरूलाई हेर्नुहोस्, हामीलाई यो खान अत्यन्तै इच्छा लागेको छ। यदि तपाईँहरूलाई इच्छा लाग्छ भने अलिकति झारिदिनुहोस्। गोपालहरूकै वचन सुनेर बलरामले यसै गर्नुपर्छ भनेर फल खसालिदिनुभयो। केही फल कृष्णचन्द्रले पनि पृथ्वीमा खसालिदिनुभयो। खस्दै गरेका फलहरूको आवाज सुनेर उक्त दुष्ट तथा दुरात्मा गर्दभासुर क्रोधपूर्वक दौड्दै आयो र उक्त महाबलवान असुरले आफ्ना पछाडिका दुई खुट्टाहरूले बलरामका छातीमा प्रहार गर्यो। बलरामले उसका ती खुट्टाहरूलाई समातेर आकाशमा घुमाउन लाग्नुभयो। जब त्यो निर्जीव भयो त्यसपछि त्यसलाई अत्यन्त वेगसित त्यही तालवृक्षमा पछारिदिनुभयो। उक्त गधाले आफू खस्दै गर्दा तालवृक्षबाट धेरै फल यस प्रकार खसालिदियो, जसरी प्रचण्ड वायुले बादलहरूलाई खसालिदिन्छ। त्यसका सजातीय अन्य गर्दभासुरहरू आउँदा पनि श्रीकृष्ण र बलरामले उनीहरूलाई अनायासै ताडवृक्षहरूमा पछारिदिनुभयो। हे मैत्रेय, यस प्रकार एकछिनमै पाकेका ती ताल फलहरू तथा गर्दभासुरका देहहरू विभूषित भएर त्यो ठाउँ अत्यन्तै सुशोभित हुन लाग्यो। हे द्विज, त्यस बेलादेखि उक्त तालवनमा गाईहरू निर्विघ्न भई सुखपूर्वक नयाँ घाँसपात चर्न लागे। गोठालाहरूलाई कुनै प्रकारको डर भएन, जुन उनीहरूलाई पहिला कहिल्यै पनि चर्न नपाउने, कहिल्यै पनि जान नपाउने, फल खान नपाउने ठाउँ थियो, त्यसलाई बलराम र कृष्ण मिलेर स्वतन्त्र गरिदिनुभयो। आफ्ना अनुचरहरूसहित उक्त गर्दभासुरको वध भएपछि उक्त सुरम्य ताडवन गोप तथा गोपिनीहरूका लागि अत्यन्तै सुख दिनेवाला भयो। धेनुकासुर त्यसरी मारिएपछि ती दुवै वसुदेव पुत्र प्रसन्न मनले भाण्डी र नाम गरेको वरको वृक्षको तल आउनुभयो। काँधमा गाई बाँध्ने डोरी हालेर वनमालाले विभूषित भएर ती दुवै महात्मा बालक सिंहनाद गर्दै गाउँदै रुखहरूमा चढ्दै टाढा टाढासम्म गाई चराउँदै तथा तिनीहरूका नाम लिँदै पुकार्दै नयाँ सिंह भएका बच्चाहरूका समान सुशोभित भइरहेका थिए। ती दुवैका वस्त्र क्रमशः सुनौलो तथा कालो रङ्गले रङ्गिएका थिए, तसर्थ ती इन्द्रधनुषयुक्त सेतो र कालो बादलका समान देखिन्थे। तिनीहरू अत्यन्तै आकर्षक देखिन्थे। ती समस्त लोकपालहरूका प्रभु पृथ्वीमा अवतीर्ण भई विभिन्न किसिमका लौकिक लीलाहरूद्वारा परस्परमा खेलिरहेका थिए। मान्छेको धर्ममा तत्पर रहेर मनुष्यताको सम्मान गर्दै ती मनुष्य जातिका गुणहरूका क्रीडा गर्दै वनमा विचरण गरिरहेका थिए। ती दुवै महाबली महाशक्तिमान बालकहरू कहिले झुलामा झुल्दै, कहिले परस्परमा हात जुदाउने मल्ल युद्ध गर्दै तथा कहिले ढुङ्गा फ्याँकी विभिन्न प्रकारले व्यायाम गरिरहेका थिए। यसै समयमा ती दुवै खेलिरहेका बालकहरूलाई उठाइ लैजाने इच्छाले प्रलम्ब नामक दैत्य गोठालाहरूको रूप धारण गरेर लुकी छिपी त्यहाँ आयो।
दानवहरूको श्रेष्ठ प्रलम्ब मनुष्य नभए तापनि मनुष्य रूप धारण गरी निसन्देह भावले ती बालकका बीचमा घुस्न पुग्यो। ती दुवैका असावधानताको अवसर देख्ने उक्त दैत्यले कृष्णलाई त सर्वथा अजेय सम्झियो, तसर्थ उसले बलरामलाई मार्ने निश्चय गर्यो। त्यसपछि ती समस्त गोठालाहरू खेलिरहेको त्यो खेल खेलिराखेको समयमा आपसमा तिनीहरूले दुई दुई बालकहरूको समूह बनाएका थिए। त्यसपछि श्रीदामाको साथ कृष्णचन्द्र प्रलम्बको साथ बलराम तथा यसै प्रकार अन्य अन्य गोपहरूका समूहहरू खेल्न लागे। अन्य अन्य गोपालहरू प्रदै दौडन थाले। अन्तमा कृष्णचन्द्रले श्रीदामालाई, बलरामले प्रलम्बलाई तथा अन्य अन्य कृष्ण पक्षीय गोपहरूले आफ्ना प्रतिपक्षलाई हराइदिए। उक्त खेलमा जुन जुन बालक हारेका थिए ती सबैले जित्ने जतिलाई आफ्ना काँधमा चढाएर वरको बोटतर्फ लगे। त्यहाँबाट फेरि फर्केर आए तर प्रलम्ब सुरले आफ्नो काँधमा बलरामलाई चढाए। चन्द्रमाको सहित बादल समान अत्यन्तै वेगपूर्वक आकाशमण्डलमा भागेर गयो। उक्त दानव श्रेष्ठ रोहिणी नन्दन बलभद्रको भारलाई सहन गर्न नसकी वर्षाकालीन मेघ समान बढेर अत्यन्तै स्थूल शरीरवाला भयो। त्यो अत्यन्तै ठूलो शरीर बनायो। त्यसपछि माला तथा आभूषण धारण गरेको, शिरमा मुकुट लगाएको, गाडीको चक्का समान भयानक आँखा भएको, आफ्ना पाहुहरूको प्रहारले पृथ्वीलाई कमाउँदै जलेको पर्वतको समान आकार भएको उक्त दैत्यलाई देखेर निर्भय राक्षसद्वारा लैजाँदै गरेको अवस्थामा बलभद्रले कृष्णचन्द्रलाई भने, भाइ कृष्ण, हेर त, छलपूर्वक गोठालाको भेष धारण गर्ने कुनै पर्वत समान ठुलो शरीर भएको दैत्यले मलाई हरेर लाँदैछ। हे मधुसूदन, अब मैले के गर्नुपर्दछ सल्लाह देऊ। हेर त, यो दुरात्मा झाड्दै छिटो दौडँदैछ। त्यसपछि रोहिणी नन्दन बलरामको शक्तिलाई बुझ्ने महात्मा श्री कृष्णचन्द्रले मधुर मुस्कानले आफ्नो खोट खोल्दै ती बलरामलाई भन्नुभयो, हे सर्वात्मन, तपाईँ सम्पूर्ण गुह्य पदार्थहरूमा अत्यन्त गुह्य स्वरूप भएर पनि यो स्पष्ट मानव भाव किन अवलम्बन गरिरहनु भएको छ? तपाईँ आफ्नो उक्त स्वरूपलाई स्मरण गर्नुहोस्, जुन समस्त संसारको कारण तथा कारणको पनि पूर्ववर्ती हुनुहुन्छ, अर्थात् प्रलय कालमा पनि स्थित रहनेवाला हजुर साक्षात परमात्मा हुनुहुन्छ। के तपाईँलाई थाहा छैन कि तपाईँ र म दुवै यो संसारका एकमात्र कारण हौ र पृथ्वीको भार उतार्नका लागि नै मर्त्यलोकमा आएका हौ? यो राक्षसले हजुरलाई अहिले उठाउनु भनेको यो पनि एउटा भारलाई हरण गर्नका लागि मौका मिलेको हो। हे अनन्त आकाश, तपाईँको शिर हो, मेघ तपाईँको केश हो, पृथ्वी तपाईँका चरण हुन्, अग्नि तपाईँको मुख हो, चन्द्रमा मन हो, वायु श्वास प्रश्वास हो तथा चारै दिशाहरू हात हुन्। हे भगवान्, तपाईँ महाकाय हुनुहुन्छ, तपाईँका हजारौँ मुखहरू छन्, हजारौँ हात पाउ आदि शरीरका भेद छन्, तपाईँ हजारौँ ब्रह्माहरूका आदि कारण हुनुहुन्छ, मुनिजन तपाईँको हजारौँ प्रकारले वर्णन गर्दछन्, तपाईँको दिव्य रूपलाई तपाईँ बाहेक अरू कसैले जान्नै सक्दैनन्, तसर्थ समस्त देवगणहरू तपाईँको अवतार रूपलाई नै उपासना गर्दछन्। के तपाईँलाई थाहा छैन कि अन्तमा यो सम्पूर्ण विश्व तपाईँमा नै लिन हुन जान्छ? हे अनन्त मूर्ति, तपाईँद्वारा नै धारण गरिएकी पृथ्वी सम्पूर्ण चराचर विश्वलाई धारण गर्दछिन्, भेदहरूमा यो जगतलाई ग्रास गर्नुहुन्छ, प्रलयको समयमा आफूमा समाहित गर्नुहुन्छ, जसरी समुद्री अग्निद्वारा पिएको जललाई वायुद्वारा हिमालयसम्म पुगेर हिउँको रूप धारण गर्दछ र फेरि सूर्य किरणहरूका संयोग भएपछि पग्लिएर जलका रूपमा हुन जान्छ। त्यसै गरी हे ईश्वर, यो समस्त जगत तपाईँद्वारा नै विनष्ट भई तपाईँ परमेश्वरकै अधीन रहन्छ। फेरि प्रत्येक कल्पमा तपाईँको सृष्टि रचनामा प्रवृत्त भएपछि यो स्थूल जगत रूप हुन जान्छ। हे विश्वात्मन, तपाईँ र म दुवै यो जगतका एकमात्र कारण हौ। संसारको कल्याणका लागि मात्र हामीले भिन्न भिन्न रूप धारण गरेका हौँ। वास्तवमा हजुर र म भनेका एउटै हौँ।
तसर्थ हे अमे आत्मन तपाईँ आफ्नो स्वरूपलाई स्मरण गर्नुहोस्। आफू कमजोर मनुष्य हुँ भन्ने नसोच्नुहोस् र मनुष्य भावलाई नै अवलम्बन गरी यो दैत्यलाई वध गरेर आफ्ना बन्धुजनहरूको हितलाई साधन गराउनुहोस्। त्यो हित गर्नुहोस् हे विप्र। महात्मा कृष्णचन्द्रद्वारा यसरी स्मरण गराइएपछि महाबलवान बलराम हाँस्दै प्रलम्बासुरलाई पीडित गर्न थाल्नुभयो। उहाँले रिसले आँखा रातो पार्दै त्यसको टाउकोमा एउटा मुड्की प्रहार गर्नुभयो। उक्त वज्र प्रहारले उक्त दैत्यका दुवै आँखाहरू घायल भए। त्यसपछि उक्त दैत्य श्रेष्ठ टाउकोबाट मुखबाट रगत बमन गर्दै पृथ्वीमा बेसरी पछारियो र त्यो देहलाई त्याग गर्दो भयो। अद्भुत कर्म बलरामद्वारा प्रलम्बासुरको वध भएको देखेर ती गोठालाहरू प्रसन्न भई साधु साधु भन्दै उहाँको प्रशंसा गर्न लागे। प्रलम्बासुरको वध भएपछि बलराम गोपहरूद्वारा प्रशंसित भई कृष्णचन्द्रको साथमा गोकुलमा फर्केर आउनुभयो। यस प्रकार ती राम र कृष्णले ब्रजमा विहार गर्दा गर्दा वर्षा काल बित्यो र प्रफुल्लित कमलहरूले युक्त जताततै कमलहरू फुलेको शरद ऋतु आयो। जसरी घरबार गरेर बसेका पुरुष तथा नारीहरू पुत्र तथा जग्गा जमिन आदिले लागेको ममताले सन्तापले दुःख पाउँदछन्, त्यस्तै गरी माछाहरू खाल्डोको जलमा अत्यन्त दुःख पाउन थाले। संसारको असारतालाई बुझेर जसरी योगीजनहरू शान्त हुन जान्छन्, त्यसै गरी मयूरगणहरू पनि उन्मत्त हुन छोडे। उनीहरू मौन रहन लागे। विज्ञानीगण सबै प्रकारका ममतालाई छाडेर जसरी घरलाई त्यागिदिन्छन्, त्यसरी नै निर्मल श्वेत मेघहरूले आफ्नो जलरूप सर्वस्व छोडी आकाशमण्डललाई परित्याग गरिदिए। विविध पदार्थहरूमा ममता राख्नाले जसरी देहधारीहरूका मानिसहरूका हृदय सारहीन हुन जान्छन्, त्यसै गरी शरदकालको सूर्यको तापले सरोवरहरू सुक्दै गए। अत्यन्तै पवित्र चित्त भएका जनहरूका मन जसरी ज्ञानद्वारा समता प्राप्त गर्दछन्, त्यसै गरी शरदकालीन जललाई स्वच्छताको कारणले गर्दा कुमुद यानकी कमलहरूसित योग्य सम्बन्ध प्राप्त हुन गयो। जसरी साधुकुलमा मोक्ष प्राप्त गर्ने आखिरी देहधारी योगी सुशोभित हुन्छ, त्यसै गरी ताराका मण्डल मण्डित निर्मल आकाशमा पूर्ण चन्द्रमा पनि विराजमान भए। यत्र तत्र सर्वत्र सौन्दर्यको सृष्टि भयो। जसरी जमिन तथा सन्तान आदिमा बढ्दै गइरहेको ममतालाई विवेकी जनहरूले बिस्तारै बिस्तारै त्यागिदिन्छन्, त्यसै गरी जलाशयहरूका पानी बिस्तारै बिस्तारै आफ्ना किनारालाई छोड्दै जान लागे। जसरी विघ्नहरूबाट विचलित भएका कुयोगीहरूको क्लेशहरूसहित पुनः संयोग हुन जान्छ, त्यसै गरी पहिले छाडिएका सरोवरको जलबाट हंसको पुनः संयोग हुन गयो। क्रमशः महायोगी निश्चलात्मा हुन जान्छन्। क्रमशः महायोगी प्राप्त गरेपछि जसरी विरक्त सन्यासी निश्चलात्मा हुन जान्छन्, त्यसै गरी जल स्थिर भएपछि समुद्र निश्चल भए। जसरी सबैका हृदयमा विराजमान भगवान विष्णुलाई जानेपछि मेधावी जनहरूका चित्त शान्त हुन जान्छन्, त्यसरी नै समस्त जलाशयका जलहरू पनि स्वच्छ भए। योगको अग्निद्वारा मनका सम्पूर्ण दुःखहरू नष्ट भएपछि जसरी योगीहरूका चित्त स्वच्छ हुन जान्छन्, त्यसै गरी ठन्डीको कारण बादलहरू लीन हुन जानाले आकाश निर्मल हुन गयो। जसरी अहङ्कारबाट उत्पन्न हुने महान दुःखलाई राम्रो विवेकले शान्त गरिदिन्छ, त्यसै गरी सूर्यका किरणहरूबाट उत्पन्न भएको तापलाई चन्द्रमाले शान्त पारिदिए। प्रत्याहार यानकी ध्यानको एउटा क्रममा जसरी इन्द्रियहरूलाई तिनका विषयहरूबाट हटाइदिन्छ, त्यसै गरी शरदकालले आकाशबाट बादलहरूलाई पृथ्वीबाट धुलोलाई तथा जलबाट फोहोरलाई हटाइदियो। पानी भरिएपछि मानव तलाउहरूका पानी पूरक श्वासलाई बिस्तारै तानेर भित्र लान लागे। त्यस्तै गरेर रात दिन कुम्भक तथा रेचक क्रियाद्वारा प्राणायामको अभ्यास गरिरहेका थिए। यानकी ती तलाउका पानीहरू कहिले भित्र जाने, कहिले बाहिर आउने, कहिले रोकिरहने गरेका थिए। त्यो योगीहरूले ध्यानको आसनमा बसेर योगासनमा बसेर प्राणायाम गरेको जस्तै देखिन्थ्यो।
यस प्रकार त्यो वज्र ब्रज मण्डलमा निर्मल आकाश तथा नक्षत्रमय शरद काल आएपछि श्री कृष्णचन्द्रले समस्त ब्रजवासीहरूलाई इन्द्रको उत्सव मनाउनका लागि तयारी गरिरहेका देख्नुभयो। श्री कृष्णले ती गोठालाहरूको उत्सवको उमङ्गले अत्यन्त उत्साहपूर्ण देखेर कौतूहलवश आफूभन्दा बुढापाकाहरूसित सोध्नुभयो, तपाईँहरू जसका लागि फुलहरू समातिरहनु भएको छैन त्यो इन्द्र यज्ञ के हो? यस प्रकार अत्यन्त आदरपूर्वक सोधेपछि उहाँसित नन्द नाम गरेका ती विशिष्ट गोठका मालिक अथवा गोठालाले भने, मेघ तथा जलका स्वामी देवराज इन्द्र हुनु नै का प्रेरणाले नै बादलहरूले जल रूप रसको वर्षा गर्दछन्। हामी तथा अन्य देहधारी उक्त वर्षाबाट उत्पन्न भएको अन्नले नै बाँच्दछौँ तथा त्यसैलाई उपभोगमा ल्याएर देवताहरूलाई पनि तृप्त गर्दछौँ। उक्त वर्षाद्वारा वृद्धि भएको अन्नद्वारा तृप्त भएर यी गाई गोरुहरू तुष्ट तथा पुष्ट भएर वत्सवती अथवा दुध दिनेवाला हुन्छन्। जुन भूमिमा वर्षाले मेघ देखा पर्छ त्यसमा कहिल्यै पनि अन्न तथा तृण झारपातको अभाव हुँदैन तथा त्यहाँ बासिन्दा कहिले भोका र प्यासा नै हुन्छन्। यी पर्जन्य देव पृथ्वीको जललाई सूर्य किरणहरूद्वारा शोषेर सम्पूर्ण प्राणीहरूको वृद्धिका लागि उक्त मेघहरूद्वारा पृथ्वीमा वर्षाइदिन्छन्। तसर्थ वर्षा ऋतुमा समस्त राजाहरू हामी तथा अन्य मनुष्यगणहरू देवराज इन्द्रलाई यज्ञहरूद्वारा प्रसन्नतापूर्वक पूजा गर्दछौँ। श्री पराशर भन्नुहुन्छ, इन्द्रको पूजाको विषयमा नन्दको यस्तो वचन सुनेर श्री दामोदर देवराजलाई चिड्याउनका लागि यस प्रकार भन्न लाग्नुभयो, हे तात, हामी न त कृषक हौँ तथा न व्यापारी, हाम्रा देवता त गाईहरू नै हुन्, किनभने हामी वनमा गाईहरूलाई चराएर बस्नेवाला हौँ। तर्कशास्त्र कर्मकाण्ड दण्डनीति र वार्ता यी चार विद्याहरू छन्। यीमध्ये केवल वार्ताको विवरण सुन्नुहोस्, हे महाभाग, वार्ता नामको विद्या कृषि वाणिज्य तथा पशुपालन यी वृत्तिहरूका आश्रयभूता हुन्। वार्ताका यी तीन भेदहरूमा कृषि किसानहरूका वाणिज्य व्यापारीहरूका र गोपालन हामीहरूका उत्तम वृत्ति हुन्। जो व्यक्ति जुन विद्याले युक्त छ उसको त्यही इष्ट देवता हुन्छ, त्यसका लागि उही इष्ट देवता हो, उही नै पूजा र अर्चनाको योग्य हुन्छ र उही परम उपकारिणी हुन्छ। जो जन एक व्यक्तिबाट फल्ला प्राप्त गरी अर्कैको पूजा आजा गर्छ उसका लागि यो लोक तथा परलोकमा कतै पनि कल्याण हुँदैन। खेतहरूका अन्तमा सीमा हुन्छ तथा सीमाको अन्तमा वन छ तथा वनको अन्तमा पर्वत छन्, ती पर्वत नै हाम्रा परम गति हुन्। हामी न त झ्यालडोका र भित्ताको भित्रपट्टि रहनेवाला हौँ, न त निश्चित घरबार भएका खेत भएका किसान नै हौँ, बरु वन पर्वत आदिहरूमा स्वच्छन्द विचरण गर्ने हामी चक्रचारी मुनिहरू जस्तै समस्त जनसमुदायमा सुखी छौँ। तसर्थ गृहस्थ किसानहरूले जसरी हामीले इन्द्रको पूजा गरिरहनु आवश्यक छैन। सुनिन्छ कि यो वनका पर्वतगण कामरूपी इच्छा अनुसार रूप धारण गर्नेछन्, ती मनोवाञ्छित रूप धारण गरी आआफ्ना शिखरमा विहार गर्दछन्। जब कोही वनवासीगण यी गिरिदेवहरूलाई पर्वतहरूलाई कुनै किसिमले बाधा पुर्याउँदछन् तब उनी सिंह आदि रूप धारण गरेर तिनीहरूलाई दुःख दिन्छन्। तसर्थ आजबाट यो इन्द्र यज्ञको स्थानमा गिरि यज्ञ अथवा गो यज्ञको प्रचार प्रसार हुनुपर्दछ। हामीलाई ती इन्द्रसित के प्रयोजन नै छ र हाम्रा देवता त गाई तथा यी पर्वतहरू नै हुन्। ब्राह्मणहरू मन्त्र यज्ञ तथा कृषकगण हलोको पूजा गर्दछन्। तसर्थ पर्वत तथा वनहरूमा रहने हामीहरूले गिरि यज्ञ तथा गोयज्ञ गर्नुपर्दछ। तसर्थ तपाईँहरू विधिपूर्वक यज्ञ सम्बन्धी सामग्रीहरू तयार गरेर गोवर्धन पर्वतको पूजा अर्चना गर्नुहोस्। आज सम्पूर्ण ब्रजको दुधलाई एकत्रित गर्नुहोस्, त्यसबाट याचकहरूलाई भोजन गराउनुहोस्। यस विषयमा अरू ज्यादा सोच विचार नगर्नुहोस्। गोवर्धनको पूजा होम तथा ब्राह्मण भोजन समाप्त भएपछि शरद ऋतुको पुष्पहरूले सजिएका मस्तक भएका गाईहरू गिरिराजको प्रदक्षिणा गर्नेछन्। हे गोठालाका गणहरू, तपाईँहरू यदि प्रीतिपूर्वक मेरो यो निर्णय अनुसार मेरो यो विचार अनुसार कार्य गर्नुहुन्छ भने यसबाट गाईहरूलाई गिरिराजलाई मलाई अत्यन्तै प्रसन्नता हुनेछ।
कृष्ण चन्द्रका यी वचनहरूलाई सुनेर नन्द आदि ब्रजवासी गोपहरूले प्रसन्नतापूर्वक मुस्कुराएका मुखले साधु साधु भने। त्यसपछि भने, हे वत्स, तिमीले आफ्नो जुन विचार प्रकट गर्यौ त्यो ज्यादै सुन्दर छ। हामी अब यस्तै गर्नेछौँ। आज गिरि यज्ञ गरिनेछ। त्यसपछि ती ब्रजवासीहरूले गिरि यज्ञको अनुष्ठान गरे तथा दही खिर तथा अन्य विभिन्न सामग्रीले पर्वतराजलाई बलिदिए। सयौँ हजारौँ ब्राह्मण तथा अन्य भोका जनहरूलाई भोजन गराए तथा पुष्पार्चित गाईहरू तथा सजल बादल समान गर्जन साँडेहरूले त्यो गोवर्धन पर्वतको परिक्रमा गरे। हे द्विज, उक्त समय श्री कृष्णचन्द्रले पर्वतको शिखरमा अन्य रूप धारण गरी यो देखाइदन दिनुभयो कि म मूर्तिमान गिरिराज हुँ। ती गोपश्रेष्ठहरूद्वारा चढाइएका विविध व्यञ्जनहरूलाई श्री कृष्णचन्द्रले पर्वतको देवताको रूप धारण गरेर ग्रहण गर्नुभयो। कृष्णचन्द्रले आफ्नो निज रूपले गोपहरूका साथमा पर्वतराजको शिखरमा चढी आफ्नै दोस्रो स्वरूपको पूजा गर्नुभयो, यानकि कृष्णले नै कृष्णको पूजा गर्नुभयो। त्यसपछि उहाँ अन्तर्धान हुनुभएपछि सम्पूर्ण गोठालाहरू आफ्नो अभीष्ट वर पाएर गिरियज्ञ समाप्त गरी फेरि आफ्ना गोठहरूमा गए। यसरी त्यो ब्रजभूमिमा अत्यन्तै भक्तिभावपूर्वक अनि रमाइलोसँग श्री कृष्णचन्द्रको अनि बलरामको बालापन बित्दै बित्दै गयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्री विष्णु पुराणको कथालाई विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा हाम्रो फेरि भेट हुने नै छ। लक्ष्मीनारायण भगवान्को परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।